You can't raise one, you can make it in a chart, don't worry, okay? Hello, I'm
यहाँ आउनु थम्नेल वाला भरेँ एउटा निकाल्छु ल आउनु त जम्मै गुरु ल यहाँ अटाउन न हेलो अटाउन हेलो झलौ झलौ छत्तर बारे हेलो शुक्रबार यता आउनु यता आउनु यता आउनु अहिले यता भइरहेछ र भाइ यता हामी यता छौँ होइन हेलो झलौ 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 ल खुट्टा उठ्यो हात उजालौँ ल यति अट्यो होइन हाम्रो खै बाइक ल यति शुक्रबारीमा अटायो यो शुक्रबारीको यो मेन विशेषता जान्नेले यहाँ ट्याक्क हामीलाई भनिदिनु होला भिडियो हेरेर कमेन्ट गुटुन्टुम होइन ल हेर्नु पहिले शुक्रबारे यो भनेको क्या मैले भाइ बिचमा छ यहाँ चिसो रहेछ जहाँ चाहिँ दामी भेटाडकै महसुस बनायो खै यहाँ चौकीतिर लग्यो हामीलाई कता हो गाह्रो छ हौ ए छत्तर घुम्नु आएको गरेको साथीभाइहरूलाई फोन गरेको नयाँ कुरी फोनै उठाइरहेको छैन नि यसो यतापट्टि लामो रहेछ नि त शुक्रबार अघि हामी चाहिँ त्यो उता गएपछि के अरे सेल्फी मोडमा पुग्यो क्या सर तलतिर लास्ट टर्निङ बाक्लो रहेछ यतिकै यतिकै घुमाएको घुमै टर्निङ चाहिँ गुरा गाई दाइले किन फोन उठाएन कहाँ छ मायाको चिनो ल मायाको चिनोबाट जाउँ न त हामी हात फिजाएर कुद्नु त तपाईँलाई म खिच्दै छु मन्दिँदै लु कुद्नु त यो कहाँ रहेछ भनेको मायाको चिनो छत्तरमा रहेछ क्या ल मायाको चिनोमा मन्दिर दाइ
जडन सानो पुचुकै रहेछ कार्य जारी सरको अघि गुडा फाट्थ्यो अब सत्रकोलाई पोजाउँदैछ हामी चाहिँ यतिकै पोज हान्नु पर्यो क्या भिडियोबाट यस्तो एचम्याक यो फुल कसले भएको छ भनेर पछि सोध्छ नि फेरि ल मेरो नि हानिदिनु त सर यहाँनिर राम्रो हुन्छ ल यहाँ पो ठिक आउँछ जस्तो लाग्यो हेर्नु यहाँ कस्तो देखाइ रहेछ कसरी यस्तो गरेर गर्दा एकचोटि यस्तो भाइ अहिलेको पोज्यो त अनुहारै नदिँदै गरेको अनि फोटो सेसन पनि सक्यो यहाँ अब हामी पानामा मायाको चिनोमा यहाँबाट यस्तो मायाको चिनो त्यहाँ केटी छ केटी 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 राख्नु है राख्नु गुरु यहाँ पालिकाको भवन भनेको त्यो माथि गरेर होला अब हामी यो माथि जाउँ सर है हामी कहाँ जान्छौँ यो भालेहरू आज कहाँबाट यहाँ आइपुग्यो हौ र लगेर व्यवस्था गर्ने खालको हेरौँ त ल यो पार्कमा चाहिँ यो निशुल्क बाँड्ने हो कि क्या हो आज ल है हामी आइपुग्यो तर यो झन्डा अलिकति ठुलो राख्दा कस्तो हुन्थ्यो अलिकति अलिकति कुर्सीहरू पनि मकै छ त है फोटो खिच्दा फोटो खिच्दै खोज्यो आइफोनवाला दाइ गइहाल्नु छत्तरको यो अग्लो डाँडामा छौँ हामी निकै खतरा मान्छे रहेछौँ यार नेपाल प्रहरीलाई तल राखेर हामी माथि माथि आएको होइन हेर्नु त अनि अरे ओख्री जाने बाटो है कहाँसम्म पिचोको छ ऊ पर भनेको त्यो त म्याङलोङ म्याङलोङ त्यहाँ छ अनि जिरिखिम त यतापट्टि देखिँदैन रहेछ यार ल हाम्रो भिडियो यतिकै सक्दिउँ ल दाजु अब झन्डा हल्का हल्ला हल्लिँदै गरोस् हाम्रो भिडियो पनि यतिकैमा एन्ड होस् पो अब अर्कोचोटि हामी आएको दामी शुक्रबारको दिन निकाल्नुपर्छ सुईसँगले